दर्शकबिन नमस्कार। म सन्तोष आचार्य, चारकुने टेलिभिजन सिडनीबाट। हामीहरू यति बेला क्याट्स कर्पोरेसनका सिइओ समीम अनवरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूले मेरो फन्ड भन्ने एउटा वेब एप्लिकेसनको चाहिँ डेभलपमेन्ट गर्नुभएको छ र यो वेब एप्लिकेसन के हो, मेरो फन्ड वेब एप्लिकेसन के हो र यो मार्फत के गर्न सकिन्छ, यो मार्फत आम नेपालीहरूले के फाइदा लिन सकिन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँसँग कुराकानीमा जुटौँ। समीमजी, यहाँलाई चारकुने टेलिभिजनमा हार्दिक स्वागत छ। थ्याङ्क यू भेरी मच। हाम्रो श्रोताबिनलाई नमस्ते। आराम हुन्छ? एकदम बेस्ट, गोरेज गोल्ड। के गर्दै हुन्छ आजभोलि? आजभोलि चाहिँ नि यस्तै सोसियल डिस्टेन्सिङ र लकडाउनले गर्दाखेरि त्यसको बढीभन्दा बढी सबै हामी चाहिँ फाइदा उठाउन खोजिरहेको छौँ। अनि त्यसको नतिजा नै आज हामी यहाँ छौँ। हजुर, तपाईँ यति बेला विश्व कोरोनाको एउटा प्रकोपबाट गुजिरहेको छ, महामारीबाट। यो बेलामा तपाईँहरूले यो क्याट्स कर्पोरेसन मार्फत मेरो फन्डको घोषणा पनि गर्नुभयो। यो मेरो फन्ड भने के हो? मेरो फन्ड आफैमा माई फन्ड, इट्स मेरो फन्ड, जहाँ चाहिँ नि संसारभरिका नेपालीहरू होइन र नेपाली नभएर पनि तपाईँको संसारभरि विश्वभरिको कुनै पनि मान्छेहरूले चाहिँ नि गुड कजको लागि, कम्युनिटी कजको लागि, प्रोजेक्टहरूको लागि उहाँहरूले चाहिँ चन्दा उठाउन सक्नुहुन्छ यो मेरो फन्ड मार्फत। र अघि यहाँले भने जस्तै अब यो कोरोना भाइरस कोभिड-19 को जुन एउटा चाहिँ नि महामारी फैलिएको छ, यो महामारीले विभिन्न मान्छेहरूले, विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाहरूले चाहिँ यसबाट चाहिँ युटिलाइज गर्नुभएको छ। र हाम्रो चारजनाको जुन टिम छ, वी केम अफ दिस आइडिया फर फ्यु मन्थ्स ब्याक होइन, जहाँ चाहिँ नि यो समयलाई हामीले युटिलाइज गरेर रिसर्च एन्ड डेभलपमेन्टमा युटिलाइज गरेर चाहिँ हामी यो कन्सेप्टमा चाहिँ नि आएको। र यो कन्सेप्ट प्रिटी मच तपाईँको चाहिँ नि कसरी चाहिँ नेपाल र नेपालीलाई अगाडि बढाउने, कसरी नेपालमा भएको प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने, कसरी फन्ड रेज गर्ने। सो यसको ओभरअल जेस्ट मेन कन्सेप्ट चाहिँ भनेको यो प्लेटफर्म युज गरेर नेपालमा भएको नेपालीहरू, नेपालको प्रोजेक्टको लागि र विदेशमा भएको नेपाली र नन नेपालीहरू पनि प्रोजेक्टको लागि, कम्युनिटी प्रोजेक्टको लागि र साथै कुनै पनि स्टार्टअपको लागि चाहिँ यस मार्फत यो प्लेटफर्मको मार्फतबाट चाहिँ नि फन्ड रेज गर्न सक्नुहुनेछ। कस्ता कस्ता कामहरूको लागि फन्ड राइजिङ गर्न सकिन्छ यो एप? यसको मेजर टु मेन क्याटेगोरिजहरू छन्। एउटा मेन क्याटेगोरिज भनेको तपाईँको कम्युनिटी प्रोजेक्ट क्याम्पेन, जुन कि हामी अब अस्ट्रेलियामा बसेर विभिन्न धेरै वर्षदेखि चाहिँ गर्दै आएको छौँ। पर्सनली म आफै चाहिँ नि हेल्प नेपालदेखि लिएर हेल्प नेपालको प्रोजेक्टको लागि टेन्स अफ थाउजन्डबाट चाहिँ प्रोजेक्टको लागि फन्ड रेज गरेँ थ्रु GoFundMe। त्यसरी एनआरएनको प्रोजेक्टको लागि हाम्रो अर्थक्वेकको बेलामा चाहिँ धेरै फन्ड रेज गरेँ होइन, युजिङ अ GoFund होइन। सो एउटा चाहिँ नि मेन कन्सेप्ट भनेको चाहिँ नि हाम्रो चाहिँ नेपाली प्रोजेक्ट सच तपाईँको चाहिँ नि अब त्यो कुनै नेपालमा अहिले एनिमल एक्टिभिस्टहरू हुन्छ। सो एनिमलसँग सम्बन्धित कुनै कम्युनिटी प्रोजेक्ट छ त्यसमा गर्न सक्नुहुन्छ। च्यारिटी प्रोजेक्टहरू भयो, तपाईँको एनजिओहरूको भयो, तपाईँको स्कुल एजुकेसनहरू भयो, यो सबै सब क्याटेगोरिजहरू हुन्। यो सबै सब क्याटेगोरी तपाईँको चाहिँ नि हाम्रो कम्युनिटी प्रोजेक्टभित्र पर्छ। सो नेपाल या विदेशमा बसेको कुनै पनि कम्युनिटी प्रोजेक्ट छ भने त्यो कम्युनिटी प्रोजेक्टको लागि चाहिँ नि फन्ड रेज गर्न सक्नुहुन्छ। त्यो एउटा चाहिँ मेन मेजर क्याटेगोरी हो। र अर्को चाहिँ नि मेजर क्याटेगोरिज भनेको चाहिँ नि नेपाल अहिले हामी अलरेडी डेभलपिङ कन्ट्रिजमा डेभलपिङ फेजमा छौँ। नेपाल डेभलपिङ फेजमा छ, तर डेभलपिङ फेजलाई चाहिँ अब नेक्स्ट लेभलमा लिएर जाने हो भने, नेक्स्ट 10 to 20 इयर्समा लिएर जाने हो भने र जति पनि बेरोजगारी छ त्यो बेरोजगारी चाहिँ कम गर्ने हो भने चाहिँ नि स्टार्टअपहरू हामीले चाहिँ लिएर आउनुपर्ने जरुरी देखिन्छ। त्यो भनेको चाहिँ नि बढीभन्दा बढी नेपालमा अन्टरप्रेन्योरसिपहरू डेभलप गर्ने हो। सो त्यो अन्टरप्रेन्योरसिप डेभलप गर्ने क्रममा मान्छेहरूको नेपालको विभिन्न इनोभेटिभ आइडियाजहरू छन्। त्यो इनोभेटिभ आइडियाजहरूलाई अन्टरप्रेन्योरसिपमा कन्भर्ट गर्ने र त्यो स्टार्टअपहरूको लागि फन्ड रेज गर्ने प्लेटफर्म पनि हो। सो दुईवटा भयो, एउटा चाहिँ कम्युनिटीहरूको लागि भयो र अर्को चाहिँ नि विभिन्न बिजनेसहरू, उद्योगहरूको लागि नेपालमा फस्टाउनको लागि चाहिँ नि स्टार्टअपको लागि चाहिँ फन्ड रेज गर्न सक्नुहुन्छ संसारभरिबाट। यसलाई अझै सरल रूपमा बुझ्नको निमित्त जस्तो हामीहरू विदेशमा नेपालीहरूलाई विभिन्न आपद विपद घटना दुर्घटना हुँदाखेरि हामीहरू सहयोग उठाउँछौँ, एउटा त्यसको लागि पनि उठाउन सकियो होइन यो मार्फत। र अर्को हामी नेपालमा कुनै पनि बिजनेस व्यवसाय कुनै प्रतिष्ठानहरूले आफ्नो बिजनेसका निमित्त विदेशी लगानी ल्याउन चाह्यो भने अथवा नेपालभित्रैबाट लगानीकर्ताहरू जुटाउन खोजे भने यो प्लेटफर्म मार्फत जुटाउन सकियो। एकदम यो प्लेटफर्म मार्फत चाहिँ नि विदेशबाट पनि लगानी उठाउन सकिन्छ युजिङ द FDI माध्यम, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जुन हाम्रो नेपाल सरकारले एप्रुभ च्यानल बनाएको छ त्यो मार्फत चाहिँ हामीले जुन च्यानल मिलाएको छौँ त्यसरी गर्न सकिन्छ। अहिलेसम्म विदेशमा कस्तो छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के छ भने हामी विदेशमा बसे पनि, नेपालमा बसे विदेशमा बसे पनि हामी सबैसँग चाहिँ नि पेपाल एकाउन्ट हुँदैन, हामी सबैसँग स्ट्राइपको एकाउन्ट छैन। नभएको कारणले पनि यदि हामी चाहिँ GoFundMe युज गरिरहेको छ भने उयो वञ्चित छौँ। सो धेरै जस्तो ठाउँमा विदेशमा बसेर पनि धेरै जस्तो ठाउँमा चाहिँ हामी एकाउन्ट डिटेल दिनुपर्ने
भएको छ। फर इक्जाम्पल म अब चाहिँ नि अस्ट्रेलियाको एकाउन्टमा अस्ट्रेलियाबाट फन्ड रेज गर्दैछु, म अस्ट्रेलियाको एकाउन्ट डिटेल दिँदैछु भने चाहिँ नि युएसएको कुनै साथीहरूले फन्ड रेज गर्दै हुनुहुन्छ, युएसएको कुनै साथीले डोनेसन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकाउन्ट डिटेलमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, तर चाहिँ नि कस्ट चाहिँ हाई हुन जान्छ, किनभने एक्सचेन्ज रेटले गर्दाखेरि होइन उहाँले फी इन्टरनेसनल फिजहरू तिर्नुपर्ने हुन्छ। त्यो छैन भने चाहिँ अर्को माध्यम के हो भने चाहिँ नि हामी थर्ड पार्टी युज गर्नु पर्यो। त्यो थर्ड पार्टी भनेको चाहिँ नि पेपाल भयो, स्ट्राइपहरू भयो। यो थर्ड पार्टी पेमेन्ट प्रोभाइडर भयो। नेपालमा तपाईँको खल्ती र इसेवा भने जस्तै यिनीहरू थर्ड पार्टी पेमेन्ट प्रोभाइडर हुन्। यिनीहरू नेपालमा ऊ चाहिँ नि इसेवा र लोकली मात्र भयो, नेसन वाइज भयो, तर पेपाल जस्तो प्रोभाइडरबाट ग्लोबल पेमेन्ट प्रोभाइडर हुन्। सो विदेशमा बसेर पनि कति ठाउँमा चाहिँ हामीले पैसा उठाउन गाह्रो भएको छ। नेपालको त कुरै छोड्दैन। नेपालमा कस्तो छ भने फर इक्जाम्पल चाहिँ नि पोखराको कुनै एउटा एनजिओले चाहिँ आफ्नो एनजिओको लागि एउटा एजुकेसनको लागि प्रोजेक्टको लागि चाहिँ संसारबाट एउटा फन्ड उठाउँछ भने सक्दैन, अनलेस उसँग प्रोपर च्यानल छ या उसको नेटवर्क छ वा कोही चिनेको छ यहाँ विदेशमा या एकाउन्ट छ भने मात्र फन्ड रेज गर्न सक्छ। छैन भने चाहिँ नि सबैको त्यो सबै हुनुको बावजुद पनि एकदम निटको बावजुद पनि पोखराको त्यो एउटा राम्रो एनजिओले राम्रो प्रोजेक्टको लागि चाहिँ नि हाम्रो चाहिँ नि फन्ड उठाउन सक्दैन। किन सक्दैन भने चाहिँ नि नेपालमा चाहिँ नि पेपाल र स्ट्राइपहरू चाहिँ नि लिगल छैन। त्यसको सोल्युसन चाहिँ यो हाम्रो मेरो फन्डले चाहिँ प्रोभाइड गरेको छ। सो सोल्युसनको बेसमा चाहिँ नि अब नेपालमा कुनै पनि व्यक्तिले राम्रो कज र प्रोजेक्टको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि पैसा चाहिँ यो फन्ड मार्फत उठाउन सक्नुहुन्छ। अब स्टार्टअपको उद्योगको कुरामा चाहिँ नि जुन बिजनेस अलरेडी रनिङ छ, जुन बिजनेस अलरेडी रन भइरहेछ र त्यो बिजनेसको लागि चाहिँ नि यदि फन्ड उठाउनु छ भने प्रोपर डकुमेन्टेसन हुनु पऱ्यो। हाम्रो त्यो मेरो फन्ड.com चाहिँ नि गएर चाहिँ नि पुरै डिटेल आउटलाइन हामी राखेको छौँ, टेम्प्लेटै राखेको छौँ, उहाँले के प्रोभाइड गर्नुपर्ने हुन्छ लिगल कुराहरू छन्। सो त्यसले गर्दाखेरि अहिले सबभन्दा इम्पोर्टेन्ट भएको छ अन्टरप्रेन्योरसिपहरू। अघि मैले भने जस्तै त्यो उद्योगहरू बढीभन्दा बढी सृजना गर्ने र त्यो उद्योगहरूको लागि चाहिँ नि हामीले चाहिँ विदेशबाट चाहिँ नि विदेश लगायत नेपालबाट पनि हामीले पैसा उठाउन सक्ने माध्यम बनाएको छौँ। फन्ड राइजिङ जहाँबाट पनि गर्न सकियो र जहाँबाट पनि यो फन्ड राइजिङमा डोनेट गर्न सकियो। यसरी बाहिरबाट डोनेट गर्दाखेरि चाहिँ हामीले यहाँ पहिला प्रयोग गर्ने चाहिँ वेब साइटहरूले वेब एप्लिकेसनहरूले बढी चार्ज लिन्थ्यो, त्यो मेरो फन्ड मार्फत गर्दाखेरि त्यो चार्ज कम छ, यो भन्नु खोज्नुभयो तपाईँले? एक्ज्याक्टली। सो पहिला चाहिँ नि मैले अघि भने हाम्रो हेल्प नेपाल एनआरएनको र अस्ट्रेलियाको लागि चाहिँ नि धेरै फन्ड रेज गरेँ पर्सनली पनि, र त्यसको लागि धेरै जस्तो ठाउँमा चाहिँ इभन अर्थक्वेकको लागि चाहिँ नि होइन मेनली चाहिँ नि गोफन्डमी हामीले युज गरेर त्यतिखेर चाहिँ मैले आफैले एक्सपिरियन्स छ मोर देन 7-8% तिरेको। सो यो जुन फिजको च्यानल छ भन्दाखेरि हामी 0% प्लेटफर्म फिज भन्छौँ, विच वी हेभ एज वेल। मेरो फन्डमा आफैमा पनि 0% प्लेटफर्म फिज छ। तर त्यसबाहेक एडमिनिस्ट्रेसन कोस्ट भनेर आउँछ, त्यसबाहेक तपाईँको ट्रान्सफर फी भनेर आउँछ। मेरो फन्डमा के अरे तपाईँको गोफन्डमा तपाईँले यदि फन्ड रेज गर्नुभयो भने तपाईँको फन्ड आउँछ तपाईँको वालेटमा सबै तपाईँले हेर्नुहुन्छ। एक्ज्याक्टली तपाईँको मेरो फन्डको जुन ड्यासबोर्डमा गएर हेर्नुहुन्छ, गोफन्डमा पनि तपाईँ ड्यासबोर्डमा गएर हेर्न सक्नुहुन्छ। तर त्यो पैसा निकाल्नु पऱ्यो, त्यो पैसा निकाल्दाखेरि तपाईँको पेपालमा जानु पऱ्यो, पेपाल एकाउन्टमा हुन्छ, या फेरि स्ट्राइपबाट जानु पऱ्यो, स्ट्राइपमा हुन्छ, अनि त्यो थर्ड पार्टीले पहिला तपाईँको एकाउन्टमा ट्रान्सफर गर्छ। सो देयर इज अ मल्टिपल च्यानल छ यहाँ। मल्टिपल च्यानलले चाहिँ नि त्यहाँ ट्रान्सफर फी लिइरहेको छ होइन। हाम्रोमा के छ भने फर इक्जाम्पल तपाईँ अस्ट्रेलियाबाट उठाउनु भयो भने अस्ट्रेलियाको एकाउन्ट छ, हाम्रो नाममा अस्ट्रेलियाको एकाउन्ट छ, मेरो फन्ड भनेर डाइरेक्ट ट्रान्सफर हुन्छ। सो लो कस्ट अटोमेटिकली त्यहाँबाट लो कस्ट हो। 0% तपाईँको प्लेटफर्म फी छ होइन, र भेरी स्मल पर्सेन्टेज चाहिँ हामीले चाहिँ नि ट्रान्सफर फी राखेको छौँ, किन इभेन्चुअली हामीले पनि थर्ड पार्टी युज गर्छौँ। थर्ड पार्टी त्यसले गर्दाखेरि उनीहरू चार्ज गर्छन् होइन। सो त्यो कम्पेरिजनमा चाहिँ नि जति पनि गोफन्डले पपुलर छ ग्लोबली, त्यो कम्पेरिजन हाम्रो चाहिँ फी चाहिँ नि म्यासिभै कम रहेको छ। मेरो फन्ड विश्वभरि जहाँबाट पनि यो प्रयोग गर्न सकिन्छ, कुनै ठाउँबाट पनि यो मेरो फन्ड चाहिँ प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ हामीले डोनेसन उठाउने यो कामहरू गर्न सकिन्छ एकदम। यसको लागि यसका प्रक्रियाहरू, यसका चाहिँ अब यो क्याट्स कर्पोरेसनसँग कुनै सम्पर्क गर्नुपर्ने, कन्ट्याक्ट गर्नुपर्ने हुन्छ कि हुँदैन? होइन, क्याट्स कर्पसँगै चाहिँ नि कन्ट्याक्ट गर्नुपर्ने कुनै नेसेसरी छैन। अब सबभन्दा पहिला तपाईँले कुन कुराको लागि नेपालमा या फेरि विदेशमा बसेर पनि तपाईँको कुन च्यारिटी, कुन प्रोजेक्टको लागि, कुन स्टार्टअपको लागि फन्ड रेज गर्नुहुन्छ, त्यसको चाहिँ सबै डिटेल हामीले वेबसाइटमा राखेका छौँ। सो अभियसली तपाईँले बेसिक फर्म्सहरू गर्नु पऱ्यो, त्यो डकुमेन्ट्सहरू अपलोड गर्नु पऱ्यो। एज एन इक्जाम्पल तपाईँले कुनै स्कुलको लागि फन्ड रेज गर्दै हुन्छ, त्यो स्कुलको बढीभन्दा बढी डिटेल्सहरू, त्यो स्कुलको चाहिँ तपाईँको लेटर्सहरू, त्यो कन्ट्याक्ट डिटेल्सहरू त्यहाँ सबै कुरा हाल्नुपर्ने हुन्छ। त्यो अटोमेटिकली त्यसपछि साइन अप गरेर तपाईँको एकाउन्टमा जति पनि पैसा त्यहाँ आउँछ तपाईँले आफ्नो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, तपाईँले मोनिटर गर्न सक्नुहुन्छ। र जब तपाईँको क्याम्पेन सकिन्छ तपाईँले विथड्र क्लिक गर्न सक्नुहुन्छ। विथड्र गरिसकेपछि चाहिँ हामीसँग एडमिनसँग नोटिफिकेसन आउँछ र एडमिनले त्यो पैसा चाहिँ तपाईँको नोमिनेटेड एकाउन्टमा चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गरिदिन्छ। अब तपाईँले क्याच कर्पसँग कन्ट्याक्ट गर्ने या फेरि मेरो फन्डको टिमसँग कन्ट्याक्ट गर्ने। मेरो फन्ड भनेको क्याच कर्पको एउटा प्रोडक्ट हो,
क्याच क्रपको मल्टिपल प्रोडक्टहरू छन् होइन, तर मेरो फन्ड भनेको वान अफ देम हो। अब त्यसमा तपाईँको अनलेस कुनै इररहरू आयो होइन, कुनै चाहिँ तपाईँको इस्युजहरू आयो भने तपाईँले एनी टाइम तपाईँको info@merofund.com मा चाहिँ नि support@merofund.com मा तपाईँले सपोर्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अच्छा, यो वेब एप्लिकेसन डेभलपको चाहिँ कन्सेप्ट यहाँहरूलाई कसरी आयो, कसरी डेभलप गर्नुभयो यहाँले? यस्तो छ, यो अब हामीले चाहिँ नि हाम्रो 4 जनाको टिम छ। हामीले चाहिँ नि पहिलेदेखि नै चाहिँ नि इनोभेटिभ आइडियाजहरू नेपाललाई चाहिँ नि अब डिजिटली लिएर जानुपर्छ भन्ने कुरा हो होइन। अब कुनै पनि हामीसँग कुनै अप्सन छैन, डिजिटल लिएर जानुपर्छ, अब गाह्रो हुन्छ, च्यालेन्जेसहरू छ। सो हामी जहिले पनि यो बसेर डिस्कसन गर्थ्यौँ, जहिले पनि बसेर डिस्कसन गर्थ्यौँ। सो यो हाम्रो लिस्टमा चाहिँ देयर इज मल्टिपल मोर देन डजन्स अफ आइडियाजहरू लिस्टमा चाहिँ लेख्ने भन्ने कुरा गइरहेको थियो होइन। एन्ड देन अभियसली यो डिस्कसन गर्ने फेजमा ठ्याक्कै यो डिसेम्बरको एन्डबाट यो कोभिड-19 सुरु भयो होइन। तर हामीले अप्रिल कति मान्छेले मार्च अप्रिल नभइकन चाहिँ नि हामीले रियलाइज गरेनौँ। तर जनवरी फेब्रुअरीबाट नै चाहिँ हामीले चाहिँ ल सोच्यौँ ल यस्तो भइसक्यो, प्लस हामी आफैले पनि यो धेरै चन्दा उठायौँ र धेरै चन्दा उठाउने क्रममा चाहिँ नि जो मान्छेसँग पेपाल छैन या स्ट्राइप छैन या ओभरसिजको एकाउन्ट छ त्यो मान्छेले त पैसा उठाउनै पाएन के। नेपालमा यस्तो राम्रो प्रोजेक्ट छ, एकदम निड छ, एक्सट्रिम निड छ होइन, चाहिएर छ होइन, तर चाहिँ हामीले त्यो संस्थाले चाहिँ प्रोजेक्टको लागि पैसा उठाउन पाएन होइन। त्यो नेपालमा यति इनोभेटिभ आइडिया छ, माइन्ड छ, मसँग एकदम राम्रो कन्सेप्ट छ, म सबै डकुमेन्ट प्रिपेयर गर्न सक्छु, तर मसँग फन्ड छैन होइन। सो ल्याक अफ फन्ड, ल्याक अफ प्लेटफर्म, ल्याक अफ प्रोपर मेन्टरसिप। किनभने मैले पनि 10-15 वर्ष अगाडि जब बिजनेस सुरु गरेँ मलाई आफै पनि 2 वर्षको लागि मेन्टरसिप राखेको थिएँ होइन। सो मेन्टरसिप चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो सबै हामीले एनालाइसिस गर्यौँ। हामीले बिजनेस गर्नु छ, मेन्टर चाहिन्छ। नेपालमा चाहिँ धेरै जसो प्रोजेक्टहरू छ, फन्ड उठाउन सकिरहेको छैन बिकज अफ आफ्नो लिगल अब्लिगेसनले गर्दाखेरि, लिगल इस्युजहरू छ, कम्प्लायन्स इस्युजहरू छ, जुन कि सरकारले चाहिँ अहिलेसम्म एप्रुभ गरेको छैन। सो यो सबै कन्सिडर गरेर चाहिँ हामीले के सोच्यौँ भने दिस इज द बेस्ट सोल्युसन हाम्रो नेपालको लागि हो। किनभने अब त पेपाल नभएको खण्डमा चाहिँ नि नेपाल सरकारले कहिले पेपाल लिगल गर्छ, कहिले तपाईँको चाहिँ स्ट्राइप लिगल गर्छ, कहिले इन्टरनेसनल पेमेन्ट लिगल गर्छ। किनभने हामी सबैलाई थाहा छ यो सबै अहिले इलिगल छ। हामी नेपालबाट अहिले पैसा पठाउन पाउँदैनौँ। ई सेवा जुन छन् या खल्ती छ या विभिन्न प्रोभाइडरहरू छन् त्यो नेपालभित्र मात्र छ। तर नेपालको लागि चाहिँ कसरी पैसा लिएर भनेको बेस्ट लिगल च्यालेन्ज भनेको चाहिँ नि यही नै हो। त्यसको ब्रिज चाहिँ हामीले क्रिएट गरेका छौँ। अब नेपालको कुनसुकै गाउँ पनि, नेपालको हरेक गाउँमा जुनसुकै मान्छेले प्रोपर प्रोजेक्टको लागि तपाईँको चाहिँ नि लिगल च्यानलबाट चाहिँ नि राम्रो पैसाहरू चाहिँ उठाउन सक्नुहुन्छ राम्रो प्रोजेक्टको लागि चाहिँ। ओके, कसैसँग प्रोजेक्ट छ, कसैसँग कन्सेप्ट छ, कसैसँग बिजनेस अगाडि बिजनेसको चाहिँ प्लानिङ छ भने उहाँहरूले यो मेरो फन्ड मार्फत चाहिँ इन्भेस्टमेन्ट पनि जुटाउन सक्नुहुन्छ। एब्सोल्युटली, एकदम। यसले गर्दा रोजगारीको सिर्जना, हाम्रो चाहिँ ग्रामीण अर्थतन्त्रको विकासलाई पनि यसले टेवा दिन्छ। एकदम एकदम भन्नुहोस् न। अब तपाईँ आफै नेपालमा अहिले हाम्रो यति धेरै यङ माइन्डहरू छन्, त्यो यङ माइन्ड चाहिँ अब ब्रेन ड्रेन हुँदैछ। किन ब्रेन ड्रेन हुँदैछ भने चाहिँ अनइम्प्लोइमेन्ट धेरै छ, बिबिए गरिसकेको छ, एमबिए गरिसकेको छ, आइडिया धेरै छ, तर चाहिँ नि त्यो वातावरण छैन। त्यो वातावरण चाहिँ मेरो फन्डले क्रिएट गरेको छ होइन। म डकुमेन्ट गर्न सक्छु, म चाहिँ नि पुरै डकुमेन्ट्स प्लानिङ गर्न सक्छु, मसँग आइडिया छ। यो गर्दाखेरि चाहिँ नेपालमै बसेको मान्छेले, नेपालमै बसेको व्यक्तिले चाहिँ नि रिसर्च गर्छ नेपालभरि। उसलाई नेपालको मार्केट हामीभन्दा धेरै थाहा हुन्छ। हामी विदेशमा बसिरहेको छौँ, नेपालको मार्केट हामीभन्दा धेरै थाहा छ। त्यो मार्केट चाहिँ रिसर्च गरेर डकुमेन्ट तयार पारेर र चाहिँ त्यो वेबसाइटमा राख्यो भने चाहिँ त्यसलाई हामीले प्रमोट गर्छौँ। त्यसको स्टार्टअपको जुन बिजनेसको फन्ड रहेछ त्यसको हामीले टेम्प्लेट राखिदिएको छौँ वेबसाइटमा होइन। त्यस मार्फतबाट चाहिँ जब मान्छे ट्रस्ट गर्न थाल्छ, हामी तपाईँ यस्तो मान्छे विदेशमा बसेको मान्छे संसारभरि लाखौँ नेपाली छन्, त्यो मान्छेहरूले चाहिँ नि के गर्छ भने बेस्ड अन द्याट डकुमेन्ट प्रोपर वेबाट चाहिँ नि इन्भेस्टमेन्ट गर्न सक्छ नेपालबाट। सो यसले के गरिदियो भने चाहिँ नि एफडिआई विदेशमा बसेको पैसा चाहिँ लिगल च्यानलबाट पनि तपाईँको लिगल च्यानलबाट चाहिँ नेपालमा पैसा भित्राउन सक्यो क्या। सो रोजगारी सिर्जना त त्यहीँबाट भयो। किनभने हामी चाहिँ बढीभन्दा बढी उद्यमीहरू क्रिएट गर्दछौँ, बढीभन्दा बढी अन्टरप्रेनरसिप क्रिएट गरेर चाहिँ उनीहरूलाई चाहिँ हामी आत्मनिर्भर बनाउन लागेका छौँ। र जब बढी हामी रोजगारी जब बढी हामी अन्टरप्रेनरसिप क्रिएट गर्छौँ त्यहाँ नै धेरै रोजगारी सिर्जना हुने देख्छौँ। सो यो चाहिँ तपाईँको बिजनेसको पार्ट भयो, अन्टरप्रेनरसिपको पार्ट भयो। दोस्रो पार्ट चाहिँ हाम्रो कम्युनिटी प्रोजेक्टको पार्ट भयो। हजुर, यो वेब एप्लिकेसनको चाहिँ विश्वसनीयता कतिको छ? यो प्रयोग गर्नेहरूको गोपनीयतालाई तपाईँहरूले कति सुरक्षित गर्न सक्नुहुन्छ? एकदमै सुरक्षित छ। तपाईँले चाहिँ नि अहिले पनि गएर हेर्नुभयो भने वेबसाइटमा तपाईँले साइनअप एकदम सिम्पल छ होइन। त्यसमा तपाईँहरूको चाहिँ नि दुनियाँभरको डिटेल्स, डेट अफ बर्थहरू केही पनि राख्नु पर्दैन होइन। सिम्पल तपाईँको इमेल, तपाईँको चाहिँ इमेल किन नाम र इमेलहरू किन चाहिन्छ भने तपाईँलाई नोटिफिकेसन गर्नु पऱ्यो होइन। तपाईँको डोनेसन आएको छ भने नोटिफिकेसन गर्नु पऱ्यो, तपाईँको इमेल भ्यालिड हो भने त्यसलाई भेरिफाई गर्नु पऱ्यो होइन। हामीले सिम्पल बेसिक डिटेल मात्र कलेक्ट गरेको छौँ र त्यो पनि प्राइभेसीको डिटेल हामीले वेबसाइटमा राखिसकेका छौँ होइन। अब रह्यो तपाईँको चाहिँ नि अब यो क्रेडिट कार्डको डिटेल्सहरू, हामी वी डोन्ट किप एनी क्रेडिट कार्ड डिटेल्स। हामी क्रेडिट कार्ड डिटेल्स हाम्रो वेबसाइटमा, हाम्रो सर्भरमा कहीँ पनि हामी लिँदैनौँ, राख्दैनौँ पनि।
सो यो चाहिँ नि सबै डाइरेक्ट लिङ्क के छ भने तपाईँको मर्चेन्टको डिटेल्स छ। सो हामी मर्चेन्टको एकाउन्ट जुन छ हामीसँग पेपालसँग, स्ट्राइपसँग र अरू थर्ड पार्टीको जति पनि पेमेन्ट प्रोभाइडर छ त्यो मर्चेन्ट एकाउन्ट उहाँहरूसँग छ होइन। सो क्रेडिट कार्डको डिटेल तपाईँको यदि पेपालले लिइरहेछ भने पेपाल इज लायबल। अब पेपाल संसारकै अब लिडर हो इन टर्म्स अफ द पेमेन्ट प्रोभाइडर। हामी सबैको डिटेल्सहरू त्यहाँ छ, सिक्योर छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँले ढुक्कै मान्नु पर्दैन, डराउनु पर्दैन, किनभने हामीले कुनै पनि क्रेडिट कार्ड डिटेल्स चाहिँ नि राखेको छैन, क्याप्चर गरेको छैन। ओके, भने पछाडि यहाँनिरबाट फन्डिङ गर्दा, यहाँनिर डोनेट गर्दाखेरि सुरक्षित छ, ढुक्क भएर मेरो फन्ड प्रयोग गर्दा हुन्छ, यो भन्न चाहनुहुन्छ? एकदम मजाले सुरक्षित भएर आफ्नो क्रेडिट कार्ड लिएर तपाईँले मजाले ढुक्क भएर चाहिँ यसमा मेरो फन्ड मार्फत चाहिँ कुनै पनि प्रोजेक्टमा चाहिँ नि डोनेसन गर्न सक्नुहुन्छ। तर त्यसमा म के भन्न चाहन्छु भने द्याट बिङ सेड, अब तपाईँ गोफन्डमीमा जानुहुन्छ, ठिक छ, गोफन्डमीको प्लेटफर्ममा तपाईँको हजारौँवटा प्रोजेक्ट छ होइन। तर तपाईँ कुन चाहिँ प्रोजेक्टमा गएर चाहिँ डोनेसन गर्नुहुन्छ त्यो चोइस चाहिँ तपाईँको हो। तपाईँलाई थाहा हुनु पऱ्यो त्यो प्रोजेक्ट लेजिट हो होइन, किनभने नेपालको 100औं प्रोजेक्टहरू गोफन्डमा छन्, विश्वभरिको प्रोजेक्टहरू छन्। गोफन्ड डजन्ट ह्याभ टाइम टु भेरिफाई अल दोज थिङ्स होइन। अहिलेसम्मको हाम्रो प्रोसेसमा जति पनि प्रोजेक्टहरू अपलोड भएको छ हाम्रो सिस्टममा हामीले भेरिफाई गर्छौँ, पर्सनल लेभलबाट चाहिँ कम्युनिकेसन गरेर भेरिफाई गरेर सबै डकुमेन्ट लिएर अपलोड गर्दै आएको छौँ होइन। त्यसपछि त्यसै अनुसारले नेपालमा पनि हामीले टिम बिल्ड गरेको छौँ यो सबैले मोनिटर गर्ने। तर इभेन्चुअली के हुन्छ भने जब तपाईँले डोनेसन गर्दै हुनुहुन्छ, यु वान्ट टु मेक स्योर कि तपाईँको पैसा राइट ठाउँमा जाँदैछ होइन, राइट प्रोजेक्टको लागि, राइट तपाईँको चाहिँ च्यारिटीको लागि, राइट तपाईँको चाहिँ कजको लागि, राइट बिजनेसमा जाँदैछ। स्पेसली जब तपाईँ बिजनेसमा इन्भेस्ट गर्नुहुन्छ तपाईँले रिसर्च गर्नुपर्ने देखिन्छ होइन। त्यहाँ सबै डकुमेन्टेसन हुन्छ, मैले यति पैसा लगाएँ भने मेरो रिटर्न कति आउँछ, मेरो सेयर कति पाउँछु, यो कति वर्षसम्मको हुन्छ, यो सबै लिगल डकुमेन्ट्सहरू तपाईँको वेबसाइटमा हुन्छ। त्यो सबै वेबसाइटमा डकुमेन्टहरू पढेर त्यही अनुसारले चाहिँ नि अन्टरप्रेन्योरसिपको स्टार्टअपमा तपाईँले राख्नुपर्ने हुन्छ। सो त्यो सबै हेरेर तपाईँले डोनेसन गर्नुहुन्छ, त्यही अनुसारले तपाईँ यो इन टर्म्स अफ तपाईँको डाटा जुन छ कम्प्लिटली सेफ छ, किनभने हामीले आफ्नो सर्भरमा तपाईँको कुनै पनि डाटा चाहिँ क्याप्चर गर्दैन। तपाईँको स्पेसली तपाईँको क्रेडिट कार्डहरू केही पनि क्याप्चर गर्दैन हामीले। क्रेडिट कार्ड, डेबिट कार्ड अथवा ब्याङ्क डिटेल, केही पनि क्याप्चर गर्दैन। ब्याङ्क डिटेल त तपाईँको अब मेरो पनि त्यहाँ अप्सन छ, तपाईँ क्रेडिट कार्डबाट पे गर्नुहुन्छ कि तपाईँको ब्याङ्कमा ट्रान्सफर गर्नुहुन्छ। अब क्रेडिट कार्डबाट ट्रान्सफर गर्नुहुन्छ भने युजिङ अ थर्ड पार्टी पेमेन्ट च्यानल होइन, जुन कि दे आर द लायबल। तर ब्याङ्कबाट ट्रान्सफर गर्नुहुन्छ भने डाइरेक्टली अस्ट्रेलियाको ब्याङ्कमा यहाँले ट्रान्सफर गर्दै हुन्छ, त्यो त झन् अथेन्टिक भयो, झन् त्यहाँ रेकर्ड देखियो। यो अस्ट्रेलियाको हकमा यो हो। अब अन्यत्रको हकमा, अब अमेरिकाको मान्छेले डोनेट गर्नु पर्यो अथवा अहिले मिडल इस्ट बसेको मान्छेले चाहिँ मेरो फन्ड मार्फत चाहिँ अब कुनै प्रोजेक्टको लागि इन्भेस्ट चाहिँ कलेक्ट गर्न लाग्यो भने के हुन्छ? उहाँले भिजा डेबिट कार्ड या भिजा क्रेडिट कार्ड या मास्टर कार्ड उहाँले त्यो प्रयोग गर्नुपर्ने हुन्छ। ल, यसमा मैले तपाईँलाई अझै सोध्न खोजेको के भने मिडल इस्ट बसेको कोही एउटा व्यक्तिले प्रोजेक्ट बनाउनु पऱ्यो, यसलाई इन्भेस्टमेन्ट जुटाउन खोज्नुभयो भने अब उहाँले त्यो यो उहाँको ब्याङ्क अकाउन्ट, ब्याङ्क डिटेल यहीँ हाम्रो यो मेरो फन्डको जहाँ छ अस्ट्रेलियामा यहाँको ब्याङ्कमा पैसा कलेक्ट हुन्छ कि उहाँले चाहेको ब्याङ्कमा कलेक्ट हुन्छ? त्यो दुवै अप्सन छ। सो दुवै अप्सन छ। हाम्रो चाहिँ अस्ट्रेलियाको लागि चाहिँ अस्ट्रेलियाको ब्याङ्क पनि राखेको छौँ, ब्याङ्क डिटेल राखेको छौँ होइन। सो मेरो फन्ड नाब अस्ट्रेलियामा हाम्रो प्रपर चाहिँ के अरे एकाउन्ट छ, त्यसमा पनि अस्ट्रेलियालाई डिपोजिट गर्न सक्नुहुन्छ। विदेशबाट पनि तपाईँको स्विफ्ट कोड युज गरेर अस्ट्रेलियाको ब्याङ्कमा चाहिँ जम्मा गर्न सक्नुहुन्छ। बट द्याट मे नट बी तपाईँको बेनिफिसियल ड्यु टु द इन्टरनेसनल एक्सचेन्ज रेटले गर्दाखेरि चाहिँ होइन, द हायर ट्रान्सफर फिजले गर्दाखेरि। सो द बेस्ट अप्सन उहाँहरूको लागि के हुन्छ भने चाहिँ दुईवटा अप्सन। एउटा चाहिँ आइदर अब जति प्रोजेक्टहरू अपलोड गर्नुहुन्छ त्यसमा प्रपर एकाउन्टको चार्ज राख्नु पऱ्यो, डिटेल राख्नु पऱ्यो, या त फेरि द बेस्ट अप्सन भनेको उहाँले चाहिँ नि डेबिट कार्ड, प्रायः सबैसँग डेबिट कार्ड हुन्छ। डेबिट कार्ड भनेको चाहिँ आफ्नै ब्याङ्कको खाताको कार्ड, त्यो क्रेडिट कार्ड नहो पनि डेबिट कार्ड त हुन्छ। सो उहाँले आइदर डेबिट कार्ड युज गर्नु पऱ्यो या त फेरि क्रेडिट कार्ड युज गर्नु पऱ्यो, जसले गर्दाखेरि तपाईँको चाहिँ नि ट्रान्सफर फी जुन इन्टरनेसनल एक्सचेन्जको फी हुन्छ त्यो एकदम सस्तो हुन्छ। ओके, जस्तो अब कर्णालीको कुनै एउटा बस्तीको लागि फन्ड राइजिङ गर्नु पऱ्यो नेपालबाट, उहाँहरू चाहनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको अकाउन्टमा पैसा कलेक्ट गर्न, मेरो फन्ड मार्फत उहाँहरू विश्वभरिबाट यो फन्ड राइजिङ गर्न खोज्नुहुन्छ भने उहाँहरू यो सम्भव छ? सम्भव छ। अब कर्णालीको अहिलेसम्म मान्नुहोस्, मैले एउटा फर इक्जाम्पल होइन, एकदम सम्भव छ, किनभने अहिलेसम्म टु डेट नेपालमै बसेर नेपाली एकाउन्टबाट चाहिँ तपाईँ कुनै पनि चाहिँ प्लेटफर्मले प्रोभाइड गरेको छैन द फन्ड रेज गर्ने जुन प्लेटफर्म चाहिँ हामीले मेरो फन्डले प्रोभाइड गरिरहेको छ क्या। भनेपछि यो नेपालीको लागि एउटा गर्वको कुरा पनि हो, एउटा सुरक्षित एउटा माध्यम पनि हो। एकदम नेपालीले चाहिँ यो प्लेटफर्मले त आफै सोच्छ, यो प्लेटफर्मले त तपाईँको चाहिँ कर्णालीको एउटा चाहिँ नि बेगमा तपाईँको एनजिओको लागि, स्कुलको लागि, च्यारिटीको प्रोजेक्टको लागि फन्डहरू उठाउन सक्नुभयो होइन। तर एट द सेम टाइम होइन अब रोजगारी सिर्जना पनि गर्दै सकेको छ। मसँग चाहिँ एकदम इन्डिपेन्डेन्ट छ, मलाई 50,000 रुपियाँमा यस्तो राम्रो काम गरेर देखाइदिन्छु। तपाईँहरूले 50,000, उसँग आइडिया छ, 50,000 रुपियाँ छैन, उसले सबै डकुमेन्टेसन गर्न सक्छ, मलाई 50,000 रुपियाँ चाहियो,
50,000 रुपियाँ जसले पनि इन्भेस्ट गर्न सक्छ। ओके, मेरो फन्ड मार्फत उहाँले त्यो आवाज गर्न सक्नुभयो, लगानी गर्नुहोस् भन्न सक्नुभयो। लगानी गर्न सक्नु एकदमै मजाले लिगल वेबाट चाहिँ नि आउनुहोस् लगानी गर्नुहोस्। 50,000 मा यस्तो आइडिया छ, यो 50,000 भोलि 50 लाख बन्छ र भोलि 50 लाख बन्छ, तपाईँहरूको सेयर यति हुन्छ यति हुन्छ, पुरै डिटेल चाहिँ नि टेम्प्लेटै हामीले चाहिँ वेबसाइटमा राखिसकेका छौँ। सो उहाँले त्यो टेम्प्लेट क्लिक गरेर चाहिँ नि जसको प्रोजेक्ट हो, जसको तपाईँको त्यो बिजनेसको जुन स्टार्टअप हो, उहाँले चाहिँ त्यो सबै कुराहरू लिगली प्रोभाइड गर्नुपर्ने हुन्छ। किनभने विदेशमा बस्ने बित्तिकै पैसा फर्दैन। जसले दुःख गरेर पैसा कमाउँछन् उहाँ दे वान्ट टु मेक स्योर गर्नु पऱ्यो कि यो आफ्नो 50,000 रुपियाँ लगाउँदैछु, राम्रो प्रोजेक्टमा जान्छ र यसले भोलि चाहिँ ठुलो कम्पनी बन्छ, यसले बढीभन्दा बढी रोजगारी सृजना गर्छ भन्ने हिसाबले चाहिँ नि हामीले त्यो हिसाबले सोच्नु पर्यो। यसो फाइन्ड आउट चाहिँ इन्भेस्टरले गर्नु पर्यो, यो प्रोजेक्टमा लगानी गर्दाखेरि मलाई यसको चाहिँ हामीले पुरै स्टेप बाई स्टेप हामी गाइड गर्छौँ। प्रोपर मेन्टरसिप र गाइडेन्स हामी गर्छौँ। मेरो फन्डले गाइड गर्छ, मेरो फन्डले गर्छ, किनभने हामीसँग आफैसँग मोर देन 20 इयर्स एन्ड कम्बाइन तपाईँको मोर देन 50 इयर्स एक्सपिरियन्स छ होइन। हामी 4 जनाको जुन टिम छ, कम्बाइन मोर देन 50 इयर्स एक्सपिरियन्स छ। पर्सनली आई हेभ मोर देन 20 इयर्स एक्सपिरियन्स होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले जुन स्टेप बाई स्टेप तपाईँको बिजनेस के हो, तपाईँ के को लागि उठाउँदै हुनुहुन्छ, र तपाईँको नेपालमा कुन चाहिँ समस्या समाधान गर्दै हुनुहुन्छ, यसले कसरी रोजगारी सृजना गर्छ, र मोस्ट इम्पोर्टेन्टली यो जसले इन्भेस्ट गर्छ, जति पनि पैसा इन्भेस्ट गर्छ, उहाँले चाहिँ कुन किसिमको सेयर पाउनुहुन्छ, कुन किसिमको इक्विटी पाउनुहुन्छ, त्यो स्टार्टअपमा कुन किसिमको इक्विटी पाउनुहुन्छ र कति पाउनुहुन्छ। अब इन्भेस्टरहरूको लागि पनि स्टार्टअपमा तपाईँको सिड राउन्ड हुन्छ, जुन कि हामीले अस्ति भर्खरै मेरो फेसबुक पेजमा यहाँले गएर हेर्न सक्नुहुन्छ। अस्ति भर्खरै हामीले चाहिँ नि मेरो अफिसबाट चाहिँ नि हामीले सिड राउन्ड भनेर चाहिँ नि फन्ड रेज गरेको थियौँ। सिड राउन्ड भनेको तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिलीबाट फन्ड उठाउने होइन। सो फ्यु मन्थ्स ब्याक यो कोरोना आउनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो अफिसमा चाहिँ सेमिनार गरेर रकडेल स्थित चाहिँ हाम्रो अफिसमा चाहिँ सेमिनार गरेर चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ फन्ड रेज गरेको सिड राउन्ड। अब नेपाल जानुभन्दा अगाडि चाहिँ अर्को सिड राउन्ड, यो चाहिँ फाइनल सिड राउन्ड हुन्छ। फाइनल सिड राउन्ड हुन्छ, त्यसपछि चाहिँ नि हामीले चाहिँ नि सिरिज ए र सिरिज बीमा जान्छ। नेपालको सिरिज ए बी त्यसरी चाहिँ नि हामी चाहिँ फन्ड रेज गर्ने प्लान छ। त्यसरी अनुसारले हामीले चाहिँ डिटेलमा त्यहाँ राखेका छौँ यो इक्विटीहरू कसरी डिस्ट्रिब्युसन हुन्छ होइन, यो सबै डिटेल चाहिँ त्यहाँ छ। तर चाहिँ यदि कोही स्टार्टअप आउनुहुन्छ भने उहाँलाई पनि हामी स्टेप बाई स्टेप गाइड गर्छौँ, र कोही इन्भेस्टर आउनुहुन्छ भने उहाँलाई पनि यो प्रोजेक्ट कस्तो छ के छ त्यसको एनालाइसिस गरेर त्यो रिपोर्ट चाहिँ हामी प्रोभाइड गर्छौँ। हजुर, म एउटा सन्दर्भ यहाँ जोड्न चाहन्छु। हजुर, मिडल इस्टमा धेरै नेपालीहरू हुन्छ, त्यहाँ धेरै घटना दुर्घटनामा नेपालीहरू फसाइने भइरहेछ। त्यति बेला त्यो सन्दर्भलाई लिएर नेपालबाट, मिडल इस्टबाट, अन्य ठाउँबाट नेपालीहरूले त्यो ब्लड मनीहरू चाहिँ कलेक्ट गरिदिने, जसलाई मृत्युदण्ड दिएको छ उसलाई छुटाउनको निमित्त त्यहाँ डिपोजिट गर्ने पैसाहरू कलेक्सन गरिदिने, यस्तो पनि अभियानहरू हामी देखिरहेछौँ, भइरहेको हुन्छन्। यसलाई पनि मेरो फन्ड मार्फत चाहिँ एकै ठाउँमा गर्न सकिन्छ। एकदम अहिले म त्यो संसारभरि बसेको नेपाली मात्र नभएर संसारभरिको मान्छेलाई छु। यो हेर्दाखेरि यो एप्लिकेसन सानो छ, तर यसको जुन कोड छ, यसको बिहाइन्ड जुन सिस्टम छ होइन, ब्याकएन्ड जुन छ ह्युज छ होइन। हामीले टन्नै डेभलपरहरू लगाएर काम गरेको छौँ। त्यसले गर्दाखेरि के हो भने चाहिँ त्यो कन्सर्नमा पनि नेपालीहरूले चाहिँ नि आफ्नो कजको लागि संसारभरिको नेपालीले म आह्वान गर्न चाहन्छु। तपाईँहरूको कस्तो हुन्छ भने यो प्लेटफर्म युज गर्न सक्नुहुन्छ मजाले अघि भने मिडल इस्टका हरेक प्रोजेक्टको लागि, बिजनेसको लागि होस् या तपाईँको चाहिँ नि हाम्रो कुनै कम्युनिटी कजको लागि होस् या त ब्लडको लागि किन होस्, फन्ड रेज गर्न सक्नुहुन्छ। र आई क्यान नट स्ट्रेस अप होइन, यो नेपालको लागि हो, नेपालीबाट नै बनेको प्रोडक्ट हो, र यसले नेपालको लागि नै सृजना के अरे जब अपर्च्युनिटी क्रिएट गर्छ। किनभने हामीले नेपाली डेभलपरहरू युज गरेर हामीले नेपालमा एडमिन सिस्टमहरू राखेर, नेपालमा अफिसहरू राखेर सबै काम गर्दैछौँ। सो यो मेरो फन्डलाई सपोर्ट गर्नुको मतलब इज नट सपोर्टिङ इन्डिभिजुअल होइन। अगाडि हेर्नुहुन्छ फ्रन्टमा हामी हो, तर इभेन्चुअली तपाईँले नेपाललाई नै सपोर्ट गर्दैछ। त्यसले गर्दाखेरि मिडल इस्ट कन्टेक्स्टमा पनि उहाँले मजाले फन्ड रेज गर्न सक्नुहुन्छ, र यो फन्ड चाहिँ प्रोपरली चाहिँ उहाँको चाहिँ एकाउन्टमा जान्छ। मेक स्योर हामीले डोनेसन गर्दाखेरि, हामीले प्रोजेक्ट राख्दाखेरि चाहिँ इनफ डिटेल्स हुनु पऱ्यो। किनभने एज अ डोनर्स वी वान्ट टु नो, फोटोजहरू राख्नु पऱ्यो, तपाईँको कन्ट्याक्ट डिटेल्सहरू राख्नु पऱ्यो, इनफ डिटेल्स होस् कि मान्छेले ट्रस्ट गरेर चाहिँ त्यसमा डोनेसन गरोस्। डोनेसन गर्नुभन्दा अगाडि यो भेरिफाई पनि गर्न सकोस्। एक्ज्याक्टली, कन्ट्याक्ट गर्दा त कन्ट्याक्ट रिसिभ होस्, मेल गर्दा मेलको चाहिँ रिप्लाई होस्, र डोनेट गर्ने मान्छेले चाहिँ ढुक्क भएर गर्न सकोस्। आफै एक्ज्याक्टली हामी आफै हेरौँ न सिनारियो, तपाईँको नचिनेको मान्छेले पनि प्रोजेक्ट चाहिँ यदि सेयर गरेको छ भने या केही उठाएको छ भने जेनरली मोस्ट अफ द केसेसमा चाहिँ हामी डोनेसन गर्दैनौँ। तर हाम्रो साथीले मागिरहेको छ, हाम्रो साथीले चाहिँ यसको लागि उठाएको छ, यो संस्थाको लागि उठाएको छ, मेरो गाउँबाट उठाएको छ भने त्यहाँ अलरेडी ट्रस्ट छ। सो त्यो ट्रस्ट इन्डिभिजुअल लेभलमा त हामीले बिल्ड गर्नुपर्ने देखिन्छ। हामीले प्रोजेक्ट अपलोड गर्दैछौँ भने र संसारभरिको मान्छेबाट चाहिँ पैसा उठाउनु छ भने त्यो ट्रस्टको बिल्ड मार्फत चाहिँ हामीले चाहिँ
थ्रु दिस प्लेटफर्म चाहिँ बिल्ड गर्नुपर्ने छ, प्रोभाइडिङ मोर डिटेल्स। हजुर, अब अहिले कोभिड-19 को यो महामारीको बेलामा अस्ट्रेलियामा हुने धेरै नेपाली सङ्घ संस्थाहरू, धेरै स्वतन्त्र व्यक्तित्वहरू यहाँनिरहरूले पनि गोफन्ड मार्फत पैसा उठाइरहेका छन्। तपाईँहरू यो समाजमा डे वानदेखि नै एक्टिभ हुनुहुन्छ। पर्सनल्ली तपाईँहरूले यो समाजको एकदमै अगुवा नेतृत्व गर्दा सबै ठाउँमा एक्टिभ पर्सन पनि हुनुहुन्छ। तपाईँहरूले यो मेरो फन्ड चाहिँ किन उहाँहरूलाई चाहिँ प्रयोग गर्नु तपाईँले अनुरोध गर्नुभयो? अनि यस्तो छ, म यो इन्टरभ्यू मार्फत नै उहाँ सरलाई अनुरोध गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु भनेर नै आएको म खास। किनभने यहाँहरूले हेर्नु होला, हिजो बल्ल न्युज आयो, हामीले बल्ल हिजो ड्यु टु कोभिड-19 हामीले हिजो बल्ल थ्रु डिजिटल यसलाई लन्च गऱ्यौँ। सो हामीले भर्चुअल लन्च गऱ्यौँ। हाम्रो प्लान थियो पहिला चाहिँ नि होटलमै गएर लन्च गर्ने। सो हाम्रो खास इनिसियली के प्लान थियो भने नेपालमा गएर नेपालको होटलबाट लन्च गर्ने। सो अप्रिल 14 को लागि अल्लफ ठमेलमा अल्लफ होटल बुक भइसकेको थियो। हामीले 10,000 डिपोजिट पनि दिइसकेको थियौँ, सबै कुरा भइसकेको थियो, हाम्रो जाने प्लान पनि थियो। तर अनफर्चुनेटली लकडाउनले गर्दाखेरि हामी जान पाइएन। सो त्यसलाई चाहिँ पोस्टपोन गर्नु पऱ्यो। तर चाहिँ नि यो सबै चाहिएको बेला यो प्रोजेक्टलाई रोक्नुहुन्न भनेर चाहिँ हामी भर्चुअल गयौँ र भर्चुअलबाट चाहिँ हामीले चाहिँ नि यसलाई लन्च गऱ्यौँ। र यो इन्टरभ्यू मार्फत नै होइन, यो सञ्चार माध्यम मार्फत नै म संसारभरिको नेपाली लगायत संसारभरिको यिनीहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि होइन यो प्लेटफर्मलाई युज गर्नुहोस्। किनभने इट्स एक्चुअली यसलाई सोच्नुभयो भने तपाईँ गोफन्डमी युज गर्नुहुन्छ, समवन एल्सको प्लेटफर्म गोफन्डमी युज गर्नुहुन्छ। गोफन्डमी युज गरेर चाहिँ नि या फेरि थर्ड पार्टी पेमेन्ट प्रोभाइडर युज गरेर तपाईँले फन्ड रेज गर्दै हुनुहुन्छ। कसकोबाट फन्ड रेज गर्दै हुनुहुन्छ भने हामी तपाईँ जस्तो मान्छे व्यक्तिबाट फन्ड रेज गर्दै हुनुहुन्छ भनेपछि इट डज मेक सेन्स टु अल अफ अस टु सपोर्ट हामी तपाईँ जस्तो मान्छे, हो कि भन्नुहोस् न। किनभने हामी तपाईँलाई सपोर्ट गर्दैछौँ, चन्दा दिएर होस्, तपाईँ चन्दा सक्नु गर्दै हुन्छ र हामी नै अब त्यो प्लेटफर्म प्रोभाइड गरिरहेको छौँ भने र त्योभन्दा सस्तो भने आई थिङ्क एभ्रीबडी सुड युज इट होइन। र इभेन्चुअली यो पैसा नेपालमै जान्छ। इभेन्चुअली यो तपाईँको चाहिँ नेपालको अफिस, नेपालको तपाईँको स्टाफहरू, हामी सबै नेपालमा जान्छ र जति नेपालमा पैसा भित्रिन्छ त्यसरी नै हाम्रो देशलाई राम्रो हुन्छ। ओके, क्यास कर्पोरेसनका आगामी योजना के छन्? क्यास कर्पोरेसन आगामी आयोजनाहरू चाहिँ नि अनफर्चुनेट डिस्कस गर्न मिल्दैन। किनभने चाहिँ नि वी हेभ बिन वर्किङ इन दिस अलमोस्ट मोर देन 12 to 18 month होइन। र क्याच कर्पको हामी 4जना छौँ, 4जना फाउन्डरहरू छौँ। माइसेल्फ सिमी मनोहर, त्यसपछि हाम्रो अभियसली हाम्रो किरण राई हुनुहुन्छ, त्यसपछि धीरज राज विष्ट हुनुहुन्छ र अर्को चाहिँ हाम्रो अभिरको बाजु हुनुहुन्छ। हामी 4जनाले बिल्ड गरेको क्याच कर्पोरेसन। यसमा चाहिँ नि हाम्रो गोल भनेको नेपाललाई डिजिटल लिएर जाने। अस्ति भर्खर मैले एउटा वेबिनार पनि एटेन्ड गरेँ। त्यो वेबिनारमा चाहिँ नि अब हाम्रो कम्प्युटर एसोसिएसन नेपालले अर्गनाइज गरेको, त्यसमा नेपाल ब्याङ्कको डाइरेक्टरदेखि लिएर पेमेन्ट फर आइपिएसको अलियसकोदेखि लिएर ठुल्ठुलो डाइरेक्टरहरू पेमेन्ट प्रोभाइडर गर्ने च्यानलहरू उहाँ हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि त्यसबाट झन् बढी मोटिभेट भएको छ र झन् आफ्नै देशमा केही गएर केही गर्नुपर्ने छ जस्तो लाग्छ र इच्छा छ। आफ्नै देशमा गएर चाहिँ नि जहाँ जन्मियो त्यही मर्ने इच्छा छ। सो क्याच कर्पको चाहिँ भिजन चाहिँ एकदमै ठुलो छ, इट्स ह्युज छ। हाम्रो भिजन चाहिँ नेपाललाई डिजिटल लिएर जाने हरेक सेक्टरमा। सो नेक्स्ट फ्यु मन्थ यहाँले नोटिस गर्नुहुन्छ, नेक्स्ट फ्यु मन्थ चाहिँ नि वी आर लन्चिङ मोर एन्ड मोर होइन। सो त्यसमध्ये चाहिँ द नेक्स्ट वान इज अपकमिङ इज अ स्वाभिमान फाउन्डेसन होइन। म रिभिल गरिदिन्छु हाम्रो टिमको चाहिँ, किन हामी सबै नेपाली स्वाभिमानी नेपाली हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो हामी चाहिँ बिजनेसतिर भन्दा पनि अब चाहिँ नि ल ठिक छ नि एउटा सोसियल अन्टरप्रेन्योरसिपको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने छ र हरेक कर्पोरेटको एउटा आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सो त्यो भनेको स्वाभिमान फाउन्डेसन होइन। त्यसको डिटेल्सहरू आउने दिनहरूमा हामी तपाईँलाई दिनेछौँ। र अर्को चाहिँ भनेको मोस्ट इन्डिभेरी प्रोजेक्टहरू तपाईँको फिनटेकमा होइन, हेल्थ केयर टेकमा चाहिँ आउँदैछ होइन। यो डिटेल्सहरू यहाँलाई चाहिँ आउने दिनहरूमा चाहिँ प्रोभाइड गर्नेछौँ। ओके, यहाँहरूले विदेशमा रहेर पनि देशका निमित्त र भोलि देशलाई उपयुक्त हुने गरी भोलि आउने युवाहरू जोसँग कन्सेप्ट छ, जो केही गर्न चाहनुहुन्छ, त्यस्ता आम युवाहरूको निमित्त पनि यो अत्यन्तै महत्त्वपूर्ण एउटा प्लेटफर्मको चाहिँ तपाईँले डेभलप गरिदिनु भएको छ। यहाँहरूको यो सफलताको शुभकामना र हामी यहाँहरू सँगसँगै यो आम देश युवाहरूको लागि हुने यो प्रोग्राममा हामी तपाईँहरूसँगै रहनेछौँ र आम नेपालीहरू, विश्वभरिबाट हेर्ने नेपालीहरूले पक्कै पनि मेरो फन्डलाई मार्फत चाहिँ आफ्ना व्यवसायहरू, आफ्ना कार्यक्रमहरू ल्याउनु नै छ भन्ने विश्वासका साथ अन्त्यमा यहाँहरू के भन्न चाहनुहुन्छ भने प्लिज। थ्याङ्क यू भेरी मच। सबभन्दा पहिला चाहिँ म यहाँलाई र यो बिहाइन्ड द सिन, बिहाइन्ड द क्यामेरा सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। ह्याभिङ अ क्याच कर्प इन अ टिम यहाँ सोमा चाहिँ नि। र एउटै कुरा भन्न चाहन्छु, हामी विदेश आइसकेपछि नेपालको माया साह्रै लाग्दो रहेछ। यतिसम्म लाग्छ कि जतिसुकै दुःख गरे पनि नेपालै फर्किन्छ जस्तो लाग्छ। र अघि भने पनि जुन देशमा जन्मिए र त्यही देशमा गएर मर्ने इच्छा छ।
हामी नेपाल अलरेडी डेभलपिङ कन्ट्री थियो र यो कोभिड-19ले गर्दाखेरि धेरै पछाडिएको छ हैन। र यतिखेर चाहिँ नि संसारभरिको नेपाली एकजुट भएर हातमा हात मिलाएर हैन कसरी एकअर्कालाई सपोर्ट गर्ने र कसरी अगाडि बढ्ने, कसरी अर्को नेपालीलाई चाहिँ हामी चाहिँ नि अगाडि बढाउनमा मद्दत गर्ने भन्नेतिर लाग्नुपर्छ हैन। र त्यसैसँग सबैसँग सम्बन्धित एउटा सानो प्रोजेक्ट हो। हाम्रो जुन अनुभव छ क्याच कर्पको इन्टायर टिमको जुन अनुभव छ त्यो अनुभव चाहिँ नि हामी कुनै पनि स्टार्टअपलाई सहयोग गर्न चाहिँ मद्दत गर्नेछौँ, हाम्रो आइडियाहरू सेयर गर्छौँ, किनभने वी बिलिभ इन सेयरिङ। त्यसले गर्दाखेरि चाहिँ नि कम्युनिटीको प्रोजेक्टहरू लिएर आउनुहुन्छ भने संसारभरि नेपालले आउनुहोस्, यो प्लेटफर्म युज गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसरी नै तपाईँको चाहिँ नि बिजनेस आइडिया छ भने आउनुहोस्, हामीसँग कोलाबोरेसन गरौँ, हामी अगाडि बढ्न चाहन्छौँ। विदाउट कोलाबोरेसन वी क्यानट ग्रो, विदाउट यो सपोर्ट वी क्यानट ग्रो। तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग, तपाईँहरूको सुझावले गर्दा नि हामी अगाडि बढ्छौँ। क्याच कपको यो पहिलो भेन्चर हो र क्याच कपको यो पहिलो भेन्चरमा यहाँहरूको लागि चाहिँ धेरै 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 अलरेडी धेरै सपोर्ट हामी पाइसकेका छौँ। यहाँको कम्युनिटी, अस्ट्रेलियाभरिको कम्युनिटी, युएसएको कम्युनिटीहरूलाई र संसारभरिको नेपाली कम्युनिटीलाई हामी बिहाफ अफ द क्याच कप धन्यवाद दिन चाहन्छु। कृपया यो प्लेटफर्म युज गर्नुहोस्, हामीलाई सुझाव दिनुहोस् र यसलाई हामी झन् अगाडि राम्रो बनाउँछौँ र अर्को राम्रो प्रोजेक्टहरू लिएर आउनेछौँ भनेर चाहिँ नि यहाँबाट हामी बिदा हुन्छौँ। थ्याङ्क यू भेरी मच। हजुर, यहाँको यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन, हामीहरू यति बेला कुराकानी गरिरहेका छौँ क्याट्स कर्पोरेसनका सिइओ समीम अनवरसँग र हामी पक्कै पनि मेरो फन्ड के हो, मेरो फन्ड मार्फत हामी के गर्न सक्छौँ भन्ने बारेमा यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यहाँहरूले कुनै पनि सामाजिक कार्य, कुनै पनि नयाँ प्रोजेक्ट, कुनै पनि नयाँ कुनै क्याम्पिङ, फाइनेन्सियल क्याम्पिङहरू, चाहे त्यो डोनेसनका निमित्त होस्, चाहे त्यो इन्भेस्टमेन्टका निमित्त होस्, यस्ता खालका कुनै पनि कुराहरू सोचिरहनु भएको छ, तपाईँहरूसँग कन्सेप्ट छ, त्यो कन्सेप्ट अगाडि बढाउन सक्नु भएको छैन भने अब मेरो फन्ड मार्फत हामीहरू गर्न सक्नेछौँ। देश विदेश विश्वभरि रहेका हामी नेपालीहरूले हाम्रो नेपालीहरूको यो कन्सेप्टलाई, यो उत्पादनलाई र यो डेभलपमेन्टलाई हामीहरू सबैले मिलेर सहयोग गरौँ। यो पक्कै पनि उहाँहरूको लागि मात्रै नभइकन यो आम नेपाल र नेपालीको निमित्त हो भन्ने कुरा सिइओ समीम अनवरले भनिसक्नु भएको छ। यहाँहरू सबैलाई फेरि पनि आगामी दिनमा यी र यस्तै विषयमा छलफलमा जुट्ने बाचासहित अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।